कांग्रेस का युवा कम्युनिस्ट का युवा माओवादी का युवा जहाँ खा हिड़न ड्रग खा हिड़न दालागिरी हिड़न गुंडागिरी हिड़न लुटपाट कर हिड़न अभी कांग्रेस और कम्युनिस्ट का युवा भो युवा भाग निश्चय हम फरक छी फरक देखने पर्च यो पार्टी को जीवन में अलग जो पार्टी प्रति लड़ाई आकर्षण बढ़े अब राष्ट्रीय प्रजातंत्र पार्टी ने नहीं शासन कर अब राष्ट्रीय प्रजातंत्र पार्टी को नेता राजनीतिक दल ने मूलुक चलान पर्च भो पहिलो पटक यो यो लहर भे मैं अतिरंजित कुरा बिस्कुट के चिया आई सको अब चिया बिस्कुट को लगी सके सुन्नी समय हो सुमन कार्की सचिन भट्टराई प्रमोद पौडेल मनीष गैले दिनेश पांडे अब हामी कार्यक्रम को अंतिम अंतिम में आइपुगेका छौं जीवन को प्रारंभ नहीं सखी जीवन को प्रारंभ नहीं मैं युवक संगठन बाट नहीं करें पंचायत काल में नेपाल युवक संगठन भन्ने संवैधानिक अंग थियो त्यसको काठमाडौँ नगर को निर्वाचित अध्यक्ष भएर मैं मेरे राजनीतिक जीवन प्रारंभ गरेँ त्यसपछि नेपाल युवक संगठन को महासचिव भएर उनी अवसर भी मैं पाए र राष्ट्रीय प्रजातंत्र पार्टी स्थापना भएपछि पार्टी को यही राष्ट्रीय प्रजातान्त्रिक युवक संगठन को संस्थापक अध्यक्ष होने मौका भी मैं पाए तो संगसंगे मेरी भाग्यशाली छु क्योंकि राष्ट्रीय प्रजातांत्रिक युवक संगठन को पहिलो महाधिवेशन निर्वाचित युवक संगठन को केन्द्रीय सभापति होने मौका भी मैं पाए इस कारण युवक संगठन सित मेरे अत्यंत आत्मीय र निकट को संबंध छ तपाईहरुले मैले भन्नु पर्दैन युवाहरुको आवश्यकता र महत्व कति हुन्छ भन्ने कुरा मभन्दा अगाडि बोल्दै धेरै वक्ताहरुले भन्छ संसारमै ठूलो परिवर्तन चाहे त्यो नयाँ इनोभेसनका कुरा होस् आविष्कारका कुरा होस् चाहे राजनीतिक परिवर्तन का कुरा होस् चाहे वैचारिक सैद्धांतिक परिवर्तन का कुरा होस् चाहे ठूलठूलो क्रांति का कुरा होस् त्यो सबै को भूमिका युवाहरूले नै निर्वाह गरेका थिए बेलायतको औद्योगिक क्रांति जसले संसारलाई नै परिवर्तन गर्थ्यो त्यसको नेतृत्वहरू पनि युवाहरूले गरेका थिए त्यो बेलाका ठूल्ठूला नाम चलेका युवाहरू थोमस अल्वा एडिसन लगाए त्यो मात्र होइन तपाईँ हामी अहिले हामी हवाईजहाज चढ्छौँ हवाईजहाज उडिरहेको देख्छौँ राइजर्स बर्गर भन्ने अमेरिकन दुईजना दाजुभाइ अत्यन्त कम उमेरमा उनीहरूले हवाईजहाज निर्माण गरेर उडाएर देखाए यस्तो थुप्रै उदाहरण छ मैले यो लामो तपाईँहरूको समय लिन चाहन्न यति मात्र भन्न चाहन्छु नेपालकै परिवर्तन चाहे तो 7 साल को परिवर्तन होस् चाहे 17 साल को परिवर्तन होस् चाहे 46 सालक परिवर्तन होस् चाहे 62-63 सालक परिवर्तन होस् ये सब परिवर्तन में युवाहरूको समता थी युवाहरूको सक्रियता थी और युवाहरूको मेहनत और परिश्रम थी इस कारण यह युवक संगठन किस बारे में महत्वपूर्ण अभी जो युवक संगठन में हेर्नुस् अहिले मैले अहिले भने मैले सौभाग्यले अहिले महामन्त्री हुने मौका पाएको छु त्यसको जड त्यसको आधार यही युवक संगठन त्यो युवक संगठनको म सभापति भएको नाता हेर
तपाईँहरू कतिलाई थाहा छ कि छैन, म युवक सङ्गठनको सभापति र राजेन्द्र लिम्बू विद्यार्थी सङ्गठनको अध्यक्ष हुन्छ। त्यो बेलामा युवक सङ्गठन र विद्यार्थी सङ्गठन यो मुलुकको कुनै पनि युवक सङ्गठन र विद्यार्थी सङ्गठनभन्दा सामान्य सङ्गठन थिएन, तौर दलभन्दा सामान्य सङ्गठन युवक सङ्गठन थिएन, नेवी सङ्घ र अफिसभन्दा कमजोर सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन थियो, शक्तिशाली सङ्गठन थियो। युवक सङ्गठनको महाधिवेशन पोखरामा भयो, पार्टीको महाधिवेशन भन्दा कम थिएन, हजारौँ ग्रुपहरूका पार्टीका सारा नेता कार्यकर्ताहरू पोखरामा उपस्थित थिए। यहाँ भन्दाखेरि कुनै अतिरेकित नहोला, भुवन पाठक जिताउ र भुवन पाठक हराउमा होल पार्टी विभाजित भएको छ। सभागिरीको दुई तिहाई भयो मात्रै मैले युवक सङ्गठनको अध्यक्ष हुने मौका पाएँ, र त्यही युवक सङ्गठनले पोखरा महाधिवेशनमा पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी एक ढिक्का थियो, शक्तिशाली थियो, त्यो युवक सङ्गठनको कारणले जम्मा 17 जना मात्रै, जम्मा 21 जना मात्रै केन्द्रीय सदस्यमा निर्वाचित हुने त्यो बेलाको वैधानिक व्यवस्था, त्यो ग्रुप भन्ने युवाहरूको कारणले, युवाहरूको सक्रियता र सहभागिताको कारणले मैले केन्द्रीय सदस्यमा निर्वाचित हुने मौका पाएँ। धेरै धेरै ठुल्ठुला त्यो बेलाका ठुल्ठुला नेताहरू, मैले यहाँ नाम नभनौँ, पार्टीका ठुल्ठुला नेताहरू, सांसदहरू, मन्त्रीहरू पराजित भए, तर मैले केन्द्रीय सदस्यमा निर्वाचित हुने मौका पाएँ। त्यसको मूल कारण, मूल आधार त्यही युवक सङ्गठन थियो, युवक सङ्घमा गरेको काम थियो र गुरुहरू भएका युवाहरूको सक्रिय सहयोग र समर्थन थियो। त्यसले के देखाउँछ भने युवाहरू सक्रिय भए, एकताबद्ध भए, सङ्गठित भए भने जुनसुकै परिवर्तन पनि हुनसक्छ भन्ने त्यहाँबाट मैले महसुस गरेँ। अहिले भर्खर अस्ति मङ्सिरमा महाधिवेशन सम्पन्न भयो, यो मङ्सिरमा सम्पन्न भएको महाधिवेशन हाम्रो पार्टीको विगतमा भएका महाधिवेशन जस्तो सामान्य महाधिवेशन थिएन। मङ्सिर महिना राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, एमालेको पनि, काङ्ग्रेसको पनि, माओवादीको पनि अधिवेशनको महिना थियो। यो तिनटै पार्टीहरूमा, एमालेमा, काङ्ग्रेसमा, माओवादीमा पुस्तान्तरणको कुरा, युवाहरूको हस्तक्षेपको कुरा तीव्र रूपले चलिरहेको छ। तर एमालेमा युवा हस्तक्षेपको कुरा मात्रै चल्यो, पुस्तान्तरणको कुरा मात्रै चल्यो पुरानी खड्गप्रसाद ओली अध्यक्षले, माओवादीमा पनि पुस्तान्तरणको कुरा चल्यो, युवा हस्तक्षेपको कुरा चल्यो, परिवर्तनको कुरा चल्यो, तर पुष्पकमल दाहाल प्रचण्ड नै अध्यक्षले, काङ्ग्रेसमा त जनगणन थापाहरूले युवा पुस्ताको कुरा चर्का, हामी परिवर्तन गर्छौँ, युवाले हस्तक्षेप गर्छौँ भने, तर फेरि लामो समयदेखि अध्यक्ष भइरहेकै शेरबहादुर देउवा अध्यक्ष भए। तर हाम्रो पार्टीमा इतिहासकै पहिलोपटक वास्तविक पुस्तान्तरण भयो, नयाँ नेतृत्व निर्वाचित भयो, हुनुभएका प्रतिनिधिहरूले वास्तविक परिवर्तन गरेर देखाए, यो सामान्य कुरा थिएन। त्यस कारण एउटा यसले एउटा नयाँ लहर, नयाँ गति अहिले मुलुकमा आएको छ। तपाईँ युवा साथीहरूलाई सबैलाई म भन्न चाहन्छु, अब तपाईँहरूको भविष्य उज्जवल भएको छ, त्यसको मूल कारण के भने हामी यहाँ जति अहिले युवाहरू छौँ, युवक सङ्घमा जो जो लामोतर्फ गइरहेका छौँ, तिनीहरूको भिन्न मात्र कारणले मात्र मैले भनेको होइन, अहिले हामी मुलुकभरि धेरै ठाउँमा आमसभा गरेर हिँड्यौँ, युवाहरूको प्रवेशको लर्नु लागेको छ, हजारौँ युवाहरू प्रवेश गरिरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट युवाहरूको एउटा आकर्षण बढेको छ, यो कम सौभाग्यको कुरा होइन। त्यसलाई कसरी तपाईँहरूले, तपाईँहरू अहिले निर्वाचित हुनुभएको, अहिले मनोनित हुनुभएको अध्यक्ष लगायत युवा सङ्घको नेतृत्वले अहिले आएका युवाहरूलाई कसरी समेट्नुहुन्छ, कसरी संस्थागत गर्नुहुन्छ, कसरी तिनीहरूलाई जिम्मेवारी दिनुहुन्छ, कसरी तिनीहरूलाई पार्टीको मेन स्ट्रिममा सक्रिय बनाउनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा छ। अहिले मुलुकभरि हजारौँ युवाहरू प्रवेश गरेका छन्, तर त्यसलाई
कसरी युवक संगठनमा आबद्ध गर्नुहुन्छ, सक्रिय बनाउनुहुन्छ, तिनलाई जिम्मेवारी दिनुहुन्छ, त्यो ठुलो चुनौती छ। यो सामान्य कुरा होइन। तपाईँहरूले यसलाई सक्रियतापूर्वक लिनुभयो, गम्भीरतापूर्वक लिनुभयो र ती सबैलाई युवक संगठनको मेन स्ट्रिममा एक्टिभाइज गर्नुभयो भने अनि यसले परिणाम दिन्छ। तपाईँले गर्नु भएन भने यत्रो लहर बेकार हुन्छ। यस कारण यो चुनौती अवसर पनि छ, धेरै चुनौती पनि छ। यसलाई गम्भीरतापूर्वक यसलाई राजुलाई राजुसित जम्मा 3 महिना छ। यो 3 महिनामा कमाल गरेर देखाउनु पर्ने छ। यत्रो युवाहरू आएछन्, यो युवाहरूलाई लिएर हिँडे हो भने त हामीले हाम्रो संसारमै आएको स्थानीय तहको निर्वाचनमा एउटा परिवर्तन गरेर देखाउन सक्छौँ। त्यसपछि हुने मङ्सिरको निर्वाचनमा पनि परिवर्तन गरेर देखाउन सक्छौँ। यस कारण म युवक संगठनका नेतृत्वमा रहनुभएका साथीहरूलाई यसतर्फ गम्भीरतापूर्वक लिनलाई र योजनाबद्ध ढङ्गले अगाडि बढ्नलाई आग्रह गर्न चाहन्छु। अहिले अब यति चाहिँ मैले भन्नै पर्छ जस्तो लाग्यो। हुन त उहाँ बिस्कुट र चिया आइसक्यो। अब चिया र बिस्कुटमा लागिसकेपछि यो सुन्ने समय हुँदैन। तैपनि अब यो प्रमुख अतिथि भइसकेपछि अलिकति राष्ट्रिय राजनीतिको कुरा गर्नै पर्छ जस्तो लाग्यो। लामो समयमा काङ्ग्रेस र कम्युनिस्टहरूले यो मुलुकमा शासन गरेको 31 वर्षमा यो 31 वर्षमा पटक पटक शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, खड्ग प्रसाद ओली पटक पटक यिनीहरू नै दोहोरिए। अध्यक्षमा पनि यिनीहरू नै दोहोरिए, प्रधानमन्त्रीमा पनि यिनीहरू नै दोहोरिए। ठुलो अवसर यिनीहरूले पाए तर यो 31 वर्षमा त्यो अवसरलाई काङ्ग्रेस कम्युनिस्टका नेताहरूले सदुपयोग गर्न सके। उनीहरू पूर्ण रूपमा असफल भए, फेल भए। यसकारण अहिले नेपाली जनताले यी पार्टीहरूको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खोजिरहेका छन्। त्यसै गरी यी नेताहरू पटक पटक असफल भए। नेताहरू असफल भएका हुनाले नेतृत्वमा पनि विकल्प खोजिरहेका छन्, नेतृत्वको पनि विकल्प खोजिरहेका छन्। समाजले त्यो विकल्पको रूपमा अहिले राष्ट्रले रायो निर्णयलाई एक्सेप्ट गरिरहेको अवस्था छ र यो मौका मैले 31 वर्ष यो पार्टीमा लगातार काम गरेर हेर्दाखेरि मेरो जीवनमा, मेरो यो 31 वर्षको पार्टीको जीवनमा विभिन्न तहदेखि काम गर्ने कामहरूले आज महामन्त्रीसम्म आइपुग्दाखेरि मुलुकभरि हेर्दाखेरि बाटोमा, काठमाडौँमा, पार्टीमा, विवाह वर्तमान पासनीमा मान्छेहरू हेर्दाखेरि यो पार्टीको जीवनमा अहिले जस्तो पार्टीप्रति लहर आएको, आकर्षण बढेको र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नै शासन गर्नुपर्छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता राजनीतिले नै मुलुक चलाउनुपर्छ भन्ने लहर आएको यो पहिलोपटक। यो यस्तो लहर भयो भने मैले यो अतिरञ्जित कुरा गरिरहेको होइन। मेरो यो 31 वर्षको राजनीतिक जीवनमा मैले देखेको थिएँ। अब यो लहरलाई कसरी आसन्न निर्वाचनमा मतमा ट्रान्सलेट गर्ने, त्यसै गरी मङ्सिरमा हुने संसदको निर्वाचनमा कसरी मतमा रूपान्तरण गर्ने, त्यो नै चुनौती छ। त्यो चुनौतीमा हामी सबै खडो उत्र्यौँ। यहाँ भएका सबै युवाहरू सक्रिय हुनुहोस्, गम्भीरतापूर्वक लिनुहोस् र यस्तो होस् कि राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनका युवाहरू जो नेतृत्वमा हुनुहुन्छ, जो संगठनमा हुनुहुन्छ, उहाँहरूले यस्तो किसिमको चरित्र देखाउनु पर्यो। हजारौँ युवाहरू बस्दा खाइ पनि युवक संगठनको मान्छे फरक होस्, टाढामा चिन्स, ऊ त्यो मान्छे हाम्रो युवक संगठन होस् भनेर देखियोस्। उसको लवाई खवाई फरक होस्, उसको बोली वचन फरक होस्, उसको आचरण चरित्र फरक होस्, टाढाबाट सबैबाट देखियोस्, चिनियोस्, त्यस्तो बन्ने प्रयास गर्नु पर्यो। अरू जस्तै
अरु जति पनि युवाहरू छन्, काङ्ग्रेसका युवाहरू, कम्युनिस्टका युवाहरू, माओवादीका युवाहरू जहाँ खाएर हिँड्छन्, ड्रग खाएर हिँड्छन्, दादागिरी गरेर हिँड्छन्, गुन्डागिरी गरेर हिँड्छन्, लुटपाट गरेर हिँड्छन्, अनि आफूलाई काङ्ग्रेस र कम्युनिस्टका युवाहरू भन्छन्, त्यस्तो युवाहरू भन्दा निश्चय पनि हामी फरक छौँ र हामी फरक देखिनुपर्छ। त्यो हामीले देखाउन सक्यौँ भने अनि हामी स्थापित हुन सक्छौँ। तपाईँहरूलाई यही शुभकामना छ, मेरो हार्दिक शुभकामना छ हाम्रो राजु लोहेलीलाई, एकदम सक्रिय मान्छे, टोपी लाउँदाखेरि पनि कस्तो राम्रो देखिने, स्वभाव पनि छ है, युवाहरूको सभापति भन्नु सुहाउने, उभिँदाखेरि पनि केही भइहाल्छ नि भन्ने जस्तो देखेन, यस्तो अध्यक्ष पाउनु भएको छ, त्यसरी उपाध्यक्ष महासचिव पनि त्यस्तै हुनुहुन्छ। यो तिन महिनामा तपाईँहरूले साँच्ची नै शानदार युवाहरू निर्माण गरेर देखाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। यही शुभकामना दिँदै पुरै पुरै तपाईँहरू सबैलाई हार्दिक बधाई पनि दिँदै मेरो मन्तव्य यही शेष गर्छु। जय राष्ट्रवाद।